हेलो एभ्रीवान, नमस्ते सबैजनालाई। वेलकम टु माई युट्युब च्यानल एन्ड माई अनदर न्यू भिडियो। आई होप माई युट्युब फ्यामिली इज डुइङ ग्रेट र म पनि एकदम ठिक छु, बट अलि बिजी छु बिकज मेरो फाइनल टर्म्स आइरहेको छ। त्यही भएर चाहिँ मैले रिसेन्टली केही भिडियो राखेको छैन, बट आज चाहिँ मेरो बिदा मिलेको छ र आज चाहिँ मन्डे हो। एन्ड युजली मन्डे चाहिँ म घरमै बस्छु र मेरो फास्टिङ हुन्छ, र त्यही भएर आज चाहिँ मैले डिसाइड गरेको कि मेरो पुरानो लुगाहरू आइमिन साडीहरू ट्राई गर्छु भनेर। र अहिले बहिनी र म चाहिँ एक एक गरेर लुगा ट्राई गरिरहेको छु। एन्ड दिस इज बिकज किनकि म आज अलि रनिङ पनि गरिरहेको छु, अनि मलाई चेक गर्न मन थियो मेरो वेट लस भएको छ कि छैन भनेर। एन्ड फर दिस अभियसली आफूसँग भएको पुरानो लुगाहरू चाहिँ ट्राई गरेर थाहा हुन्छ, र यो चाहिँ मेरो बिहे वरिपरिको साडी हो। एन्ड यो लुगा लगाइसक्दा पछाडि चाहिँ मलाई त्यस्तो खासै न मोटाएको न दुब्लाको जस्तो फिल भयो। यो चाहिँ मेरो पहिलेदेखिको बानी हो। वेन एभर बोर्डम हिट्स मी, म चाहिँ मेरो पुरानो लुगाहरू ट्राई गरेर चाहिँ इन्जोय गर्छु। त्यस पछाडि चाहिँ म मन्दिरको लागि निस्केँ बिकज आज चाहिँ मन्डे हो र मन्डे चाहिँ मेरो फास्टिङ हुन्छ। र आज चाहिँ वेदर चाहिँ एकदम धेरै रेनी थियो, जसले गर्दा चाहिँ बाटोमा पुरै पानी पानी भइसकेको थियो। यु क्यान सी जस्ट 10 मिनटको रेनफलले पुरै बाटो चाहिँ पानीले ब्लक गरेको छ। इट मिन्स आज एकदम धेरै हेभी पानी परेको थियो। फाइनली म चाहिँ मन्दिर आइपुगेँ, र मन्दिर आइपुग्ने बित्तिकै चाहिँ सुरुमै यता इस्कनको फाउन्डर एसी भक्ति वेदान्त स्वामी प्रभुपदाको चाहिँ मूर्ति छ, विच लुक्स सो रियल बट इट इज स्कल्पचर। चाहिँ पण्डितजीले टिका लगाइदिनु भएको थियो, र अहिले चाहिँ फेरि मन्दिरबाट आउने बित्तिकै अलिअलि पानी पर्न थाल्यो। अघि जस्तो एकदम बाक्लो चाहिँ होइन, तर अलिअलि चाहिँ परिरहेको छ। आई डोन्ट नो भाइ, आई एम फिलिङ लक्की टुडे। अघि जाँदा पनि पानी परिरहेको थियो, र अहिले अब दर्शन गरेर फर्केर फेरि पानी पऱ्यो। रमाइलो भयो दर्शन, फर्किँदाखेरि प्रसाद पनि खायो। र म युजली मन्डेको वर्क चाहिँ मन्दिरको प्रसाद दादा नै तोड्छु। एभ्री मन्डे चाहिँ म मन्दिर गएको छु, र अब लास्ट मन्डे छ। लेट्स सी त्यो दिन चाहिँ के हुन्छ। लास्ट मन्डेको दिन मेरो अर्कै प्लान छ, के हुन्छ म अभियसली यसमा भइ नै हाल्छु। र मलाई आज लास्टमा आउँदाखेरि चाहिँ तिलक पनि लगाइदिनु भयो त्यहाँको पण्डितजीले। सो या अब चाहिँ म घर फर्किँदैछु। फाइनली एट होम। र मैले चाहिँ बाटोमा चाहिँ त्यो शिवजीले चढाउँछ नि धतुरा, यस धतुराको चाहिँ फुल, धतुराको पुरै प्लान्ट नै छ कि त्यहाँ बाटोमा ठुलो। एन्ड आज मैले धतुराको फुल टिपेर लिएर आएको। र रुममा आइसक्ने बित्तिकै दिदीले आज पकाउनु भएको त खाना, जुन चाहिँ विदाउट प्याज र लसुनको छ। एन्ड दिस इज तरकारी, दिस इज दाल, यी मासको दाल पो रहेछ, मलाई मनपर्छ नि कालो दाल। एन्ड हेर खाना जुन चाहिँ बहिनी सर्भ गरिरहेको छ अहिले भयो खाने। एन्ड हेर इज बदामको चटनी, र यो सबै खानेकुरा चाहिँ विदाउट प्याज र लसुनको हो। फर स्पेसली आज चाहिँ मेरो बर्थ भएको कारणले चाहिँ प्याज लसुन नराख्नु भएको दिदीले। हाई पिपल, सो अहिले चाहिँ म वाकको लागि आएको छु बिकज मैले अलि धेरै नै खाना खाएँ जस्तो लाग्यो। एन्ड युजली म खाना खाए पछाडि चाहिँ वाक आउँछु, सो आज म वाक आएको छु।
र आजको डिनर चाहिँ दिदीले पकाउनु भएको थियो, हजुरले मैले देखाइसकेको थिएँ। सो फर द्याट दिदीलाई धेरै धेरै धन्यवाद। दिदी र दाई चाहिँ रुममा गइसक्नु भएको थियो खाना खाएर। सो त्यही भएर चाहिँ भन्न पाइनँ। थ्रु दिस भिडियो आई वुड लाइक टु से थ्याङ्क यू दिदी फर द डिनर। एन्ड भोलि मेरो कलेज छ, घर गएर चाहिँ टाइममा सुत्छु सो द्याट टाइममा भोलि बिहान उठ्न सकु। सो यस गाइस, घर फर्किँदा चाहिँ मैले लेकमा दो हंसोका जोडा ब्युटिफुल दुइटा स्वान चाहिँ स्विम गरिरहेको देखेँ एन्ड आई रेकर्डेड। सो यस गाइस, दिस इज इट फर टुडे। आई होप यु लाइक दिस भिडियो। प्लिज डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब माई च्यानल। सी यु इन माई नेक्स्ट भिडियो। टिल देन टेक केयर अफ युर सेल्फ। बाई बाई एन्ड ह्याभ अ गुड नाइट।